समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar। नमस्कार, म विक्रम श्रेष्ठ। समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। हामी जति जति आधुनिक बन्दै गएका ठान्छौँ उति उति नै मानवता हराएका घटनाहरू बढिरहेको पाउँछौँ। मान्छे भएर अमानवीय व्यवहार गर्ने तपाईँ हामी हुन्छौँ वा अरूलाई परेको समस्यामा आँखा चिम्लेर बसिदिने अनि फेसबुकमा सहयोग, सद्भाव र करुणाका भावनाहरू लेखेर आदर्श देखाउन हामीलाई कति पनि लाज लाग्दैन। फेसबुकमा 5000 साथी बनाएका त्यस्ता धेरै व्यक्तिहरू छन् जसको छेउको कोठा, छेउको घरको मानिसमा कुनै मित्रता हुन्न। बोली र व्यवहारमा आन तान फरक परेका घटना पनि कति छन् कति। आजको समय चक्रको विषयवस्तु कतिपयलाई सामान्य लाग्न सक्छ, तर यो विषय हो मानवताको। मानवताले हराइसकेको सहरमा यस्ता एकाध घटना र केही व्यक्ति पीडित भएको कुराले तपाईँ हामीलाई प्रभाव नपार्न पनि सक्छ। तर काठमाडौँको मखनमा 6 तले घर ठहर्याएका हिमेश रत्न वज्राचार्य नामका घर धनीले डेरावाललाई घरबाट निकाल्ने निम्न कोटीको शैली अपनाएका छन्। लाखौं मानिस डेरामा बस्ने यो सहरमा एक व्यक्ति डेराबाट निकालिनु कुनै नौलो विषय होइन, तर यो शैली चाहिँ नौलो भन्दा पनि घटिया हो भनेर भन्दा फरक पर्दैन। बाँकी प्रमाण यो रिपोर्टबाट भेट्न सक्छौँ। काठमाडौँ खाल्टोको मौसम मात्रै चिसो छैन, यहाँका केही मानिसहरू मौसम भन्दा चिसा छन् अनि निर्दयी पनि। काठमाडौँको मखनको एक घरका धनीले आफ्ना डेरावालको सामान फिल्मी शैलीमा फालिदिए। देखिरहनु भएको यही घर हो। यही घरको एक कोठामा 1 वर्षदेखि प्रज्वल श्रेष्ठले आफ्नी आमालाई राखेका थिए। गएको सोमबार घरबेटी हिमेश रत्न वज्राचार्य र उनकी पत्नी पूजा डेरावालको कोठामा पसे। त्यसपछि जसरी फिल्ममा घर खाली गराउनेहरूले घरका सामानहरू झिकेर आँगनमा फालिदिन्छन् त्यसै गरी फाल्न थाले। डेरावाल प्रज्वलले भने 2-3 पटक उहाँहरूले हाम्रो सामान फालिदिनु भयो अनि हामी आफैले आफ्नो सामानहरू निकाल्यौं। बिहानतिर आएर अनि एकैचोटि सामान उताउन थाले उनीहरूले। उतारो भने अहिले निस्किनुपर्छ, नभए यहाँबाट जानु पनि पाउँदैन। घरधनी हिमेश र उनकी पत्नी पूजाले केही दिनदेखि कोठा खाली गर्न दबाब दिइरहेका थिए। प्रज्वलको भनाइ अनुसार लकडाउनमा रोजगारी गुमेपछि उनले भाडा तिर्न सकेका थिएनन्। बक्यौता भाडा नै 50,000 पुगिसकेको थियो। घरबेटीले भाडा दिने भए दिइहाल्नु नत्र जेल हालिदिन्छौ भन्दै धम्क्याइरहेका थिए। पछिल्लो पटक 5,000 र 7,000 तिरेपछि 43,000 जति बाँकी थियो। 49,000 तिरिसक्यो। 49,000 तिर्यो अनि अहिले पछिको चाहिँ 6 महिनाको 4,000 बाँकी छ। कोठा सानो भएका कारण प्रज्वल आफ्नो परिवार सहित असनको एक घरको एक कोठामा आफ्नो परिवार सहित बस्थे। एउटै कोठामा धेरै जना बस्न नमिल्ने भएपछि उनले आमाका लागि मखनमा कोठा खोजेर राखेका थिए। भाडा दिन बाँकी त थियो, त्यो पैसा खाएर हिँड्ने सोच पनि प्रज्वलको थिएन। तर सोमबारको दिन प्रज्वलले जीवनमा कल्पना नगरेको दृश्य आफैले देख्नु पर्यो। भाडा नदिएको भन्दै हिमेश रत्न वज्राचार्य र उनकी पत्नी पूजा आएर डेरावालको सामान घरबाट फालिदिए। सामान फाल्ने मात्रै होइन, तत्काल निस्केर जान र बाँकी पैसा तुरन्तै नदिए जेल हाल्ने धम्की पनि दिन थाले। धम्की मात्रै दिएनन्, उनीहरूले वडा नम्बर 24 मा भाडावाललाई पुर्याए र बाँकी बक्यौता तिर्ने कागजमा प्रज्वलले ल्याप्चे लगाइदिएपछि मात्रै छाडिदिए। काम गर्नु जानु पाउँदैन, केही गर्नु पाउँदैन, नत्र तिमीलाई जनसेवा लैजान्छु, समाजले थुनिदिन्छु, अब केस हालिदिन्छु भनेको थिएँ। लगभग त्यही 6-7 महिना जति होला। सरसर्ती हेर्दा भाडा तिर्न नसकेपछि घरबेटीले निकाल्छन् त भन्ने लाग्न सक्छ। भाडा तिर्न नसकेका धेरैलाई कतिपय घरबेटीले लकडाउन अवधिको भाडा मिनाहा पनि गरिदिएका छन्। कतिपय सस्तो कोठा खोजेर सर्नुस् भन्ने गर्छन्, तर डेरावालको सामान झिकेर पालिदिने अमानवीय र तल्लो स्तरको हरकत कमैले गर्छन्। ती कमै घरबेटीहरू मध्येका एक परेछन् हिमेश रत्न वज्राचार्य। सोमबार काठमाडौँका सामान घरबेटीले पालिदिएपछि श्रेष्ठ परिवारले आफ्नो सामान खुला आकाश मुनि नै राख्यो। मंगलबार साँझ यो टेलिभिजन पुग्दा पनि उनीहरूको सामान बाहिर नै थियो। अपरिचितलाई पनि बास दिने संस्कार भएको नेपाली समाजमै देखिएको यो दृश्यले
स्पष्ट भनिरहेको थियो, देश त साँच्चै बदलिएछ। डेरामा बसेपछि भाडा तिर्नुपर्छ, यो स्वाभाविक हो। तिर्न नसक्नेले सस्तो कोठामा सर्नुपर्छ, यो पनि स्वाभाविक हो। अझै नसके बढी काम गरेर खर्च जुटाउनुपर्छ, केही न केही उपाय निस्किहाल्छ। कसैले लाखौं खर्चेर बनाएको घरमा सित्तैमा बस्न पाउनु पर्छ भन्ने कुरा हाम्रो हुँदै होइन। हाम्रो त भनाइ यति मात्रै हो दर्शकवृन्द कि यस्तो शैलीबाट पनि डेरावाल लखेट्न हुन्छ र? घर भएकोमा यति ठुलो दम्भ, भातै खान नपाएको स्थिति हो त घरबेटीको। थप प्रसङ्ग सहित हामी जोडिनेछौँ ब्रेकपछि। हिमेशका डेरावाल पनि कुनै समय घर धनी नै थिए। परिबन्दले उनले आफ्नो घर बेचे, अहिले डेरामा पुगेका छन्। समय एकनासले कसैको जीवनको सुई घुम्दैन दर्शकवृन्द। डेरावालले भाडा तिर्न सकिनन् भन्दैमा उनीहरूको कोठामा पसेर सर सामान झिकेर सडकमा हुत्याइदिने अनि समाजमा आदर्शका कुरा गर्दै हिँड्न लाज हुन्छ कि हुन्न? भाडा तिर्न नसकेको भनेर प्रज्वल श्रेष्ठकी 53 वर्षीय आमा ललिता श्रेष्ठ बस्ने कोठाका भाँडाकुँडा घरबेटीले झिकेर पालिदिए। समयको खेल पनि कस्तोसम्म हुने। कुनै बेला प्रज्वलको पनि कोटेश्वरमा आफ्नै घर थियो, उनी पनि घरधनी नै थिए। उनी सानै छँदा उनका बुबा बिरामी परे। मुटुका रोगी बुबाको उपचार गर्न नसकेर भएको घर बेचे। घर बेचेको पैसाले बुबाको उपचार गरे। पैसा पनि सकियो। प्रज्वलका बुवाले पनि संसार छाडे। हाम्रो बाउ बिरामी भएको भएर होइन, घर जग्गा बेच्ने अवस्था आयो। हस्पिटल दाउँदा बिरामी भएर त्यसैमा सकियो सबै जग्गाहरू सबै गर्दा। अनि त्यो अनुसारले गर्दाखेरि हामी अहिले यसरी बाल बस्ने अवस्था आएको थियो। त्यो बेलादेखि प्रज्वल पनि काठमाडौँका अरू लाखौं डेरावाल जस्तै डेरावाल बने। मक्खनमै एउटा तन्ना बेच्ने पसलमा काम गर्छन् उनी। 2 दिन भयो काम नगएको पनि। अब काममा बोलाएको जान नपाएर म त यता यहाँ मक्खन चोकमा तन्दा पसलमा काम गर्छु। एक छोरा र पत्नी सहित 3 जनाको परिवार असनको एउटा कोठामा बस्छन्। एउटै कोठामा आमालाई समेत राख्दा साँगुरो हुने भएका कारण आमाका लागि बेग्लै कोठा खोजेर राखिदिएको प्रज्वलले जानकारी दिए। त्यसै पनि काठमाडौँको महँगी, त्यसमाथि 4 जनाको परिवार, आमाको जिम्मेवारी पनि थपिएपछि आर्थिक भार थान्न यिनलाई हम्मे पर्न थाल्यो। समस्या परेकै बेला यति अग्लो घरका मालिकको सोच होचो हुन पुग्यो। मानवीयता भन्ने नै केही बाँकी नरहेको जस्तो पनि देखियो। घरबेटी हिमेश रत्न वज्राचार्यले विभिन्न लालछना लगाएको डेरावालको गुनासो छ। यो घरमा बस्ने यी महिलाले गाँजा चरेसको कारोबार गर्थिन् रे। 3 बोरा त बियरका बोतल भेटियो रे। 20-40 हजार रुपैयाँ तिर्न नसक्नेहरूको कोठाबाट 3 बोरा बियरका बोतल भेटिए भन्दा पत्याउन अलि गाह्रै पर्छ। बियरहरू खाए रे, 3 बोरा बियर खाए रे, त्यस्तो त आरोप लगाए। गाँजा चरेस बेचे रे, नबेचे पनि। मैले त्यस्तो गरेको छैन भन्दाखेरि हो नि। घर बेटीले भाडाका लागि गर्नुसम्म हरकत गरेका रहेछन्। डेरामा बसेकी ललिताको सुन खोसेर भाडा असुली गर्ने सम्मको चेतावनी दिएछन्। एकै पटक 43 हजार रुपैयाँ तिर्न सक्दैनौ भन्ने डेरावालको कुराले घरबेटी बढी रिसाएको जस्तो पनि देखिन्छ। लकडाउन अवधिको भाडा धेरै घरबेटीले मिना गरिदिएका कैयन उदाहरण समाचार बनेर सार्वजनिक भए। तर यति अग्लो घरका घरबेटी हिमेश रत्न वज्राचार्यको मन कति कठोर रहेछ भने एक महिलाले लकडाउनको अवधिको भाडा छुट गरिदिनु भनेर अनुरोध गर्दा समेत 1 पैसा पनि छाडेनछन्। मैले पनि अलिअलि कोठाको बाल छोडिदिनु, लकडाउनको पैसा छोडिदिनु भने छोड्नै मिल्दैन। जसले पनि हामीलाई सबै पैसा चाहिन्छ। प्रज्वलले लकडाउन अवधिको भाडा दिएको उनकी आमा ललिताको भनाइले पुष्टि गर्छ। लकडाउन पछिको भाडा तिर्न नसकेर 50 हजार जति भएको रहेछ। त्यस मध्येको पनि 7 हजार तिरेपछि 43 हजार बाँकी रहेको स्वीकार डेरावालाले गरेका छन्। भाडा नदिएको भनेर सुन खोज्ने चेतावनी दिए। बियर पिएको आरोप लगाउने, गाँजा चरेस बेचेको आरोप लगाउने हिमेशलाई समाजको पनि डर रहेनछ क्यारे, कानुनको पनि डर रहेनछ क्यारे। उनले त ललिता र उनका छोरा प्रज्वलको नागरिकता प्रमाणपत्र समेत खोसेका रहेछन्। नागरिकता पनि लिएको भयो। खै मैले भनेको नागरिकता किन चाहिने भनेको अब तिमीहरूको अब भाइहरू जान्छ अरे, अब खाएर जान्छ, विश्वास छैन यताउता भनेर लिन थाल्यो कि। घर बेटीको यस्तो अमानवीय व्यवहार खेपेपछि प्रज्वलले मंगलबार यो टेलिभिजनमा फोन सम्पर्क गरी आफ्नो व्यथा सुनाए। भाडा तिर्न नसकेको भनेर सरसामान फालिदिने जस्तो निकृष्ट व्यवहार कसैबाट भएको भन्ने कुरा हामीलाई पत्यार पनि लागेन। यही भएर हामी घटनास्थल पुग्न तत्काल निस्किएका थियौं। जसको घर हो अधिकार पनि उसैको हुन्छ।
आफ्नो घरमा कसैलाई डेरामा बस्न दिने नदिने खुसी पनि घर धनीकै हो। प्रश्न यति मात्रै हो कि भाडा तिर्न नसक्दा सामान झिकेर सडकमा हुत्याइदिने अनि आफ्नो प्रभाव देखाएर वडा कार्यालयमा लगेर कागज गराएर छाडिदिने, यस्तो हुन्छ? अब त्यो कागज गरिए बमोजिमको रकम लिन पुराना डेरावाल खोज्दै हिँड्ने, यो हो र? अनि अस्वाभाविक मान्न सकिन्न यी घटनालाई। थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। हाम्रो समाज देखावटी बन्दै गएको छ दर्शकवृन्द। समाजलाई देखाउन सामाजिक सञ्जाल आदर्शका कुराले रङ्ग्याउने चलन झन बढ्दै गएको छ। यथार्थमा निकृष्ट व्यवहार गर्नेहरूले सामाजिक सञ्जालमा आदर्शका कुरा मात्रै पोस्ट गर्छन् जस्तो पनि लाग्छ कहिलेकाहीँ। एक प्याकेट चाउचाउ दान गर्दा 4 जना दाता एकातिर हात फैलाउने अनि 1 जना अर्कोतिर राखेर फोटो खिच्ने प्रचार गर्ने जमाना अघिल्लोको जमाना हो। मानवताको हुर्मत लिने त परम्परा नै बस्न थालिसकेको छ। अरु के भन्ने, हेरौँ यो रिपोर्टमा। दर्शकवृन्द, यो स्क्रिनशट हेर्नुहोस् त। यहाँ पूजा साक्यले एक चटपटे व्यापारीको चटपटे सडकमा फालिदिनेहरूप्रति आक्रोश पोख्दै व्यापारीको पक्षमा दया देखाएर लेखिएको स्ट्याटस र फोटो सेयर गरेकी छिन्। यस्तो पोस्ट सेयर गर्ने पूजा स्वयंले सोमबार आफ्ना डेरावालालाई यसै गरी डेराबाट निकालिन्। गरिबहरूप्रति दयाको सागर खन्याउला झैँ गर्ने पूजाले 53 वर्षकी ललिता श्रेष्ठलाई घरबाट निकालिन् र यो चिसो मौसममा खुल्ला आकाश मुनिको बास बनाइदिइन्। पूजा यही घरका धनी हिमेश रत्न वज्राचार्यकी पत्नी हुन्। उनीहरूले सोमबार ललिता श्रेष्ठलाई घरबाट निकालेका थिए। अहिले यो विषय 24 नम्बर वडा कार्यालय, प्रहरी र योहो टेलिभिजनसम्म आइपुगेको छ। महानगरीय प्रहरी विरुद्ध जनसेवाका डिएसपी दिलबहादुर मल्ललाई हामीले 81 डेरावाल विरुद्ध अमानवीय व्यवहार भएको भन्ने विषयमा तपाईहरूले गर्न सक्ने मानवीय सहायता के हुन्छ भनेर सोधेका थियौँ। डिएसपी मल्लले घटनाबारे जानकारी भए लगत्तै प्रहरी पठाएको र स्थानीयसँग पनि सोधपुछ गर्ने कार्य भएको बताए। उनले टेलिभिजनको क्यामेरामा प्रतिक्रिया दिन सहज मानेनन्, तर स्थानीयवासीले दिएको जानकारीका आधारमा डेरावालमा पनि धेरै प्रकारका समस्या भएको उल्लेख गरे। 35 दिनभित्रमा उहाँले निवेदन आउनुभयो, सूचना ताल्नु भयो भने मात्रै त्यो तालेको बापत त्यो उहाँले निकाल्नुपर्ने स्थिति हो। यदि वडा कार्यालय सिडिओ कार्यालयले यहाँ कुनै सूचना तालेको छैन भने त्यो निकाल्ने त स्वाभाविक गल्ती हो मेरो। उनले घरबेटी एक व्यावसायिक सञ्चारकर्मी भएकाले डेरावाल विरुद्ध अन्याय भएकै हो वा होइन एकिनसाथ भन्न नसक्ने जानकारी दिए। सोमबार डेरावालको सामान फालेर निकालिदिएपछि त्यो रात ललिताले मन्दिरमा बसेर बिताइन्। कोठा पनि पाएको छैन। हिजो त दिनभरि रातभरि यतै बसेको, यतै बसेर छु। कहाँ बस्नुभयो हिजो यहीँ मन्दिरमै, यो सानो मन्दिरमा यहीँ बसेर रात कटायो सबैजना। हजुर। मङ्गलबार रातिसम्म पनि उनीहरू त्यहीँ थिए। एउटा डेराबाट निकालिनु, अर्को डेराको बन्दोबस्त नभइसक्दा मान्छेले टाउको लुकाउने ठाउँ भेट्दैन। ललिताको प्रसङ्गमा पनि त्यस्तै भएको रहेछ। डेरावाललाई घरबाट निकालेर खुल्ला आकाशमुनि राखेर घरबेटी सायद ढुक्कले निधाए, तर मानवीयता चाहिँ त्यही रात मर्यो। जसरी पनि आज सामान निकाल्नुपर्छ, यसो तालले हुँदैन भनेर माथि जबरजस्ती 2 जना बराबरी 2 ताल लगेर जबरजस्ती ल चाबी खोल कि खोल, तिम्रो सुन पनि लिन्छु नचिन्ने आरोप लगायो के मलाई। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का सचिव सुमन स्थापितले घरबेटीले डेरावालमाथि कुनै गलत नगरेको आशयमा जवाब दिएका छन्। घरबेटी वज्राचार्यले डेरावालको सामान फ्यालेर निकालेको नभएर डेरावाल आफैले आफ्नो सामान निकालेको जानकारी आफूले पाएको वडा सचिव स्थापितले उल्लेख गरे। मलाई जानकारी भए अनुसार चाहिँ घरबेटीले चाहिँ त्यस्तो कडै कराउ चाहिँ गरेको छैन। उहाँको चाहिँ बालकटी पुग्यो भन्दाखेरि 50,000 त्यो त उहाँले निकालेको भन्ने जानकारी आएको छ। हामीले उहाँले सामान निकाल्न लाग्नु भएको छ, अब उहाँ चाहिँ उठे जानु हुँदैछ भनेर जानकारी आएको छ। घटनाका सम्बन्धमा घरधनी हिमेश रत्न वज्राचार्यसँग योहो टेलिभिजनले मङ्गलबार दिउँसो पटक पटक सम्पर्क गर्ने प्रयास गरेको थियो, तर उनले फोन उठाएनन्। बुधबार चाहिँ उनले फोन त उठाए, तर टेलिभिजनमा प्रतिक्रिया दिने इच्छा व्यक्त गरेनन्। डेरावालको सामान फ्यालेको, अमानवीय व्यवहार गरेको जस्ता सम्पूर्ण आरोपहरू सत्य नभएको उनले बताए। उनले आफ्नो घरमा केही पनि हुँदै नभएको दाबी गरे।
आफू मिडियाकर्मी भएका कारण मिडियामा बोल्न नमिल्ने पनि भद्राचार्यले तर्क गरे। 24 नम्बर वडाका सचिव, जनसेवा प्रहरीका प्रमुख लगायतले अरूले ल्याएको रिपोर्टलाई आधार बनाएर डेरामा बस्ने महिलाको पनि धेरैवटा कमी कमजोरीहरू रहेको दावी गरेका छन्। हामीले त घर धनीकै कुरा पनि जस्ताको त्यस्तै राख्ने प्रयास गरेकै थियौँ, तर त्यो सम्भव भएन। कसले भाडा पायो, कसले पाएन वा कसले दिएन भन्ने विषयभन्दा पनि समाज यान्त्रिक बन्दै गएको दुःख लाग्दो अवस्था सबभन्दा महत्त्वपूर्ण हो भन्ने देखियो। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar.